एवढं कन कन फायदे केल्या तिमले तानेरा एक टुटीर कई उठ्या छ बुढीले आनेरा यो खेती बाबुको यो भिडियो खेती बाबु त्यहाँ चाहिँ यो बुढा मान्छेलाई भन्दा अलि छोन छोन केटी देखाउ त्यो चाहिँ क्यामेरा घुमाउ त बाबु यसो उता लैजाउ त बाबुलाई यो भाइले हो उता लैजा अलि अलि त्यो कति कालो बाबु हो तोका रातो ज्याकेट लाउने खै देखाउ दे अलि चुम गरे त त्यहाँ पछाडिपट्टि हो मियार साहब गाने सेतै कपाल खास आज कामले गर्दा कपाला ऊ काल लाउन नभ्याएर हो क्या अलि अलि चुम गरे त त्यो यतापट्टि कि सेतो लाउन त अठार कति छैन नि या ल एकचोटि अलि अझै चुम गरे त ओ पल्ल मिल्ने मेरो उमेर कि एउटी रहेछ ताली बजाइदियो सम्मान गरेको खै को को छैन मान्छे ओहो म्यागदी माटा गाँठे हाम्रा गाउँतिर भन्थे के जब परो राति तब बुढी ताती भन्छ रात परेपछि मान्छे ओरिँदैछ एकचोटि आफैले आफैलाई ताली बजाऊ त होइन यहाँ बिचमा बसिया मान्छे खाल्टो खनेर बसिया छ नि या न ताली बजाउँछ न वाह गर्छ यहाँ मैला धेरै रहेछ मेयर साहब यी मैलाहरूलाई अरू गीतले काम गर्दैन के एउटा माझल ढिन्टी उपारे दे भाउ ढिन्टी उपारे त ऊ रत्याउली भनेको ठोक्नेले नि बुढीले हेर है ए नाच्न उठ्या हो तपाईँ हे भरे त बुहारी आउँछ रत्याउली भने बुढी उठिन् ए भरे त बुहारी आउँछ ए सासुलाई बोकेर डोलाउँछ ए भले त बुहारी आउँछ सासुलाई बोकेर डोलाउँछ ए धनकुमारी दिदी यता आउनुहोस् त यता होइन होइन त्यही स्टेजमा स्टेजमा यतापट्टि आउनु त अलि बिचा ल्याउँ त उहाँलाई ए मान्छे भनेको त ज्याकेटको पोको होइन है क्या ए भलो मान्छेले स्वर पनि दिए ए मेरो बाजे चुप्प खाइदिने ओहो किन आउनु हो दौड्दै भनेको त ज्याकेट नयाँ किनेको रहेछ देखाउनु लाइज लाइ त एकचोटि रत्याउने धनकुमारी दिदी त्यहाँ नाच्नुहोस् यता नाच्ने है ए मेरा बा यहाँ त अहिले सेतै फुले बुढी लाल लाएर आगो यहाँ ठिकै छ ए भरे त बुहारी आउँछ सासुलाई बोकेर डुलाउँछ अचल त्यस्तै बुहारी आउँछ अचल त कस्ती ए भरे त बुहारी आउँछ ए सासुलाई पिटेर धुलाउँछ ए भरे त बुहारी आउँछ सासुलाई पिटेर धुलाउँछ इले नेक्स्ट नयाँ स्वेटर लगाएको देखाइन है ल अझै एउटा टुक्का ए बोकेर त डोलाउने कुन थियो यहाँ अगाडि आउनुहोस् न त आउनुहोस् क्यामेरामा देखाउँछ कि आउनुहोस् आउनुहोस् मेरा बाँडे भन्न त भन्थ्यो ज्योतिषले म्यागदी गएर लप पर्छ भनेको यिनैसित पर्न लगाएर ए बोकेर त डोलाउने कुन थियो ए उचालेर नफाले हुन्थ्यो ए बोकेर त डोलाउने कुन थियो उचालेर नफाले हुन्थ्यो धैया पुतले धैया पुतले रोक त बाबु रोक अझै त भाँचिने मान्छेले कम्मर पनि भाँच्ने है त्यो गाने ए उहाँको छोराको बिहा हुँदा पल्ला घरकी राईले यिनको बारेमा गाउने कि ए यता आमा सकिन जिउलिन कति 30 किलो हो ए यता आमा सकिन जिउलिन ए छोरो हिँडो कलाको बिउलिन ए यता आमा सकिन जिउलिन छोरो हिँडो कलाको बिउलिन ए आमा जमान्यो मलाई पाल्ने होइन
यो भाइले एक गिलास खा भन्दा तिन गिलास खाइदे क्या तालमा बजाउँदै बजाउन ल ठिक छ एकचोटि सातौँ व्यक्ति महोत्सवकी जय भनेको यसले टिकट मूल्य सय ओहो फेरि एकचोटि है त हाम्रो म्याग्दि महोत्सवकी हाम्रो बेलबहादुर सरको चाहिँ जानुभयो खै अध्यक्षज्यू खै ओ अध्यक्ष आउनुहोस् राति यहाँ त उही दाँत मात्रै हुन्छ देखिँदैन पुना भोजवाद आउनुहोस् न एकचोटि आउनुहोस् आउनुहोस् न यत्रो मेला लाउने अहिले बोलाउँदै नआउने आउनुहोस् आउनुहोस् यो अलिअलि यता आवा त अँधेर राम्रो हुन्थेन नि त्यो कुना गएर बसेको त्यसै माथि कालै निकाल्नु पाइन्छ यसो हेर्छु भन्दा हाँसी नै मान्छु ल आउनुहोस् एकचोटि सबैले ताली बजाइदिनुहोस् त अध्यक्षज्यूलाई यति राम्रो मैला उहाँको नाम बेलबहादुर किन रहेको थाहा छ ताली बजाउनुहोस् मैले एकचोटि भन्छु खै ताली बजाउनुहोस् त उहाँ तपाईँ जन्मेको कुन महिना जेठ जेठमा के पाक्छ बेल जेठमा के पाक्छ अनि नाम बेलबहादुर भयो होइन झन् बुढा कार्तिकमा जन्मिन्छ आउनुहोस् फेरि धन्न आज त सेतो सर्ट लगाएर कमसेकम आधा मान्छे देखिनु आएको हुन्छ बेलबहादुर सर जतिको मान्छेलाई कालो भन्दा ठिकै हो तर यहाँ हाम्रो एउटा एरी भाइ ओ यो भाइ छ नि यो भाइलाई आऊ भाइ आऊ आऊ उता आऊ तपाईँलाई थाहा छ म्याग्दि जिल्लाले गिनिज बुकमा नाम लेखाएको छ भन्ने कुरा थाहा छैन भने मैले गिनिज बुकमा नाम लेखाउने भाइ बोलाउँदैछु आउनुहोस् भाइ हो म्याग्दि भएर सबैभन्दा कालो मान्छेको रूपमा भाइले गिनिज बुकमा नाम लेखाउनुहोस् कालो मान्छे भनेको विश्वमा अटाउने मान्छे हो यति हो कालोलाई कालो भन्न मिल्छ क्या तर म यति हो कालोलाई कालो भन्न मिल्दैन कहिले अहिले कालोलाई पो कालो भन्यो धेरै कालोलाई त कालो के छ एकचोटि कोही कहाँ आँटाले त भरे पाँच रुपियाँ पनि रहन्छ बारे खै निकाल नि निकाल नि होइन यो चस्मा लागेको कि पात तासेको अलिक मोटो अनुहार भएकोले त फक्कको लाउनु नि यत्रै टिकी जत्रो लागेको छ भाइलाई पनि मेरो धेरै सम्मान छ मलाई धेरै माया केटी चाहिँ मानेर हात मिलाउन म परे बुढो मान्छे ल है ऊ कली हो यहाँ चाहिँ 10 रुपियाँ छ नि भाइलो अहिले तिमीले अहिले पैसा नपुगेर टेढ गिलास खाएर आएको होइन ए हो ल ठिकै छ ओ क्यामेराम्यान भाइ त्यो चेल्ला भन्छु कोरिया जकेटको चेल्ला भन्छु तँलाई हेरिरहेछ मैले जाडा कमसेकम चिसो हुन्छ साथीमा भनेर चेल्ला भन्छु उसले तँलाई हेरिरहेछ ठिकै छ अब एकचोटि यो म्याग्दि महोत्सवमा आउन पाइयो केटा रमाइलो गर्ने हो खै केटाहरू छैन नि क्या यहाँ सब ध्यान केटीतिर छ होला केटाहरूको के भयो के सुरुवाल उल्टी भयो ए मरिक होइन त अमृतालाई मिलाइदेऊ है सुरुवाल भनेको के उल्टा लगाएर मरिन्छ केटीले तर सुरुवाल उल्टा लगाउँदा पनि फाइदा छ नि सर अहिले उल्टा लगाऊ भने साँझ राति गएर बोल्दा आफै सुल्टी हुन्छ हो भने एकचोटि ताली बजाउँ त एउटा केटाहरूलाई गीत गाइदिन्छु त्यसपछि म रमाइलोतिर लाग्छु ए पानको पत्ता छ नारङ गीत सुन्ने रहन्छ नि क्या खास है पानको पत्ता छ नारन पानको पत्ता छ है काँड बजाइरहेछु बाबुले ल ठिकै छ एउटा गजल भन्छु वा वा भन्नुहोस् है त खरानीको डल्लोको दरबार हुँदैन वा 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 कस्तो राम्रो यार यताका केटाहरूको वा वा खरानीको डल्लोको दरबार हुँदैन टिनको पातोको दरबार हुँदैन ख्याल गर है फेसबुक चलाउने केटाकेटी हो
फेसबुकमा परेको लभले घरबार हुँदैन। अझै सेतै फुले बुढीले पनि हो अरे फेसबुक चलाउनु पर्यो जमाना यस्तै छ। अचाल त फेसबुकको भन्दा पनि जमाना टिकटकको छ। म्याडम आउनुहोस् ए म्याडम आउनुहोस् न होइन स्टेजमा आउने या नआउने आउनुहोस् आउँछ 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 त्यत्रो महँगो लङ ज्याकेट लगाएको मान्छे पनि आउनुहोस् भन्दै नआउने गाथे। अचाल त खास तपाईँले त यति राम्रो काम गर्नुभएको छ उद्योगी हो व्यवसायी हो। अचाल त धेरै महिलाहरू बिजी केले थाहा छ केले टिकटकले तपाईँले पनि पढाउनु ए अझै बनाउँछु अरे के काम के भयो भने बुढो साँझ अफिस भएर ए कहाँ गयो फेरि फ्याटे बाहिर सर्नु दौड्नु क्या अनि एकचोटि के भएको भने बुढो अफिसबाट आइरहेको बुढीले कोठामा पस्दा टिकटक बनाइरहेको के कि थाहा छ बुढो अफिसबाट आऊ बुढीले टिकटक बनाएकी ए मायालुले जाम भन्छ बेलुका जाम कि नजाम म गएर मोर मरे अब बिग्रो अझ अचाले आएको एउटा टिकटकको गीत छ नि ए धान गोड्ने बेला भो अझ त्यो बनाउने स्टाइल हेर्नुहोस् धान गोड्ने धान यहाँ गोड्छन् गीत सुन्नुहोस् न त गीतम सरको लिप्सी धान गोड्ने बेला अनि बेला यहाँ हुन्छ अझ एउटा पछिल्लो समयको गीता थियो ए गाल्ला रातै गाल्ला रातै गाल्ला रातै त्यो गीत टिकटक बनाउँदा कसरी बनाउँछ ए गाल्ला रातै गाल्ला गाल्ला यहाँ हो कि यहाँ हो एकचोटि हो भने ताली बजाउँ त खै कमसेकम संस्कृति नबगारिकन गर्न पर्यो। हाम्रो बेलप्रसाद सर कता जाने म अहिले चिन्छु आउनुहोस् एकचोटि अहिले आउनुभएको आउनुहोस् अनि हाम्रो नारायण सर कता जानुभयो ए नङ्कुल यो पनि कालो त प्रतिस्पर्धा गरेको हो नङ्कुल ढकालले पनि तर दिव्य स्थान भेटाउन सफल नङ्कुल ढकाल कम हेरे त पहिलोचोटि यो बाबुलाई नखाइकन आएको भेटाएँ अरे एकचोटि बेलबहादुर सर कता जानुभयो अहिले चेली हो आउनुहोस् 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 ए भूमिका पनि आएको होइन आउनुहोस् आउनुहोस् उता स्टेज खाली भयो आउनुहोस् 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 यता स्टेज खाली भयो क्या उपाध्यक्षज्यूको एकचोटि आउनुहोस् मैले परिचय गराउँछु को उपाध्यक्ष ए त्यसले सर कतै जानुभयो ए आउनुहोस् आउनुहोस् अनि महास नारायण सर एकचोटि आउनुहोस् त आउनुभयो ठिकै छ ल यहाँ आउनुहोस् ल यहाँ आउनुहोस् त एउटा प्रतियोगिता गराउँछु मैले ल नबोलाउ ल एकचोटि सबैले ताली बजाइदिनुहोस् त यहाँ भलिबल प्रतियोगिता भयो के प्रतियोगिता भएको छ उहाँहरू खोटिनु भएको छ एकचोटि सबैले ताली बजाइदिनुहोस् त तर आज उहाँहरू चारजनाको बिचमा एउटा प्रतियोगिता हुँदैछ ताली बजाउनुहोस् जो फर्स्ट हुन्छ त्यसलाई आलु जो तृतीय हुन्छ त्यसलाई पिँडालु जो तृतीय हुन्छ त्यसलाई लालु बुढीलाई लगाइदिनुहुन्छ ल सुरु है मैले जसो गर्छु त्यही हो सर ल सुरु नारायण सर त्यो ताइरी उता ल सुरु सुरु है एकचोटि ताली बजाइदिनुहोस् त सबैले वान टू थ्री यो भागिन त पाइन ऊ गर्न पाइन नबोल ल ल छिटो डाइया पैताला फर्स्ट हुन प्रबल सम्भावना बडो बल्ल सुरु हुँदैछ ल है डाइया पैताला डाइ खै त ताली बजा खै गर्नु नि सर यसरी त प्रतियोगिता असफलै भयो नि ल गर्नुहोस् त ल बुझाएर हात निकालेर ल है हात है डाइया पैताला डाइया कहाँ बाङ्गो बाङ्गो लगाउनु फेरि
भाई ठेक ठेक है डाइया पोतला डाई हाँ तमाला घर पूरी लोग पास कराऊं जी एक तरी ताली बजाई दिनों वाला सम्मानित व्यक्ति बलागी महिले एक चीना में बलागी मात्रा योगदान करिया हो अब तेरे नामों समय पर नहीं ठाई ना हमरो